subscribe my channel and press bell icon for the new notifications of new videos. Hello साथीहरु, good morning and नमस्ते. म तपाईको साथी राज फेरि उपस्थित भइसकेको छु तपाईहरु सामु एउटा नयाँ टपिक लिएर. आज हामी फेरि एउटा नयाँ इम्पोर्टेन्ट टपिकमा कुरा गर्ने छौं र आज हाम्रो टपिक रहेको छ कसरी हामी IME Pay अकाउन्ट बनाउन सक्छौं. तपाईहरुलाई थाहा नै होला साथीहरु, IME Pay कति चर्चामा रहिरहेको छ साथीहरु. IME Pay नेपालको एउटा मात्र त्यस्तो पैसा सेन्ड एन्ड रिसीभ गर्ने एउटा माध्यम हो, एप हो जसले नेपाल राष्ट्र बैंकबाट सर्टिफाई पाएको छ. त्यही भएर हामीले यसलाई युज गर्नुपर्छ साथीहरु. सो आज म सिकाउने छु तपाईलाई कसरी IME Pay अकाउन्ट मोबाइलमा बनाउन सकिन्छ इजिली. सो यो जान्नको लागि यो ट्युटोरियल भित्र IME Pay को थुप्रै अरु भिडियोजहरु पनि हेर्दिनु होला. सो साथीहरु, आई वेलकम यु टु माई च्यानल टेक वर्ल्ड नेपाल. हामीले IME Pay अकाउन्ट ओपन गर्ने छौं. प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि त्यसपछि गेट स्टार्टमा, त्यसपछि मोबाइल नम्बर राख्नु होला आफ्नो, जुन नम्बरबाट IME Pay अकाउन्ट खोल्न चाहनुहुन्छ. त्यसपछि कन्टिन्युमा क्लिक गर्नु होला. भेरिफिकेसन कोड आउने छ, अलिकति टाइम लिन्छ साथीहरु. यसले भेरिफिकेसन कोड आइसकेपछि भेरिफाई गर्नुपर्ने हुन्छ तपाईले आफ्नो IME Pay अकाउन्टलाई. त्यसपछि भेरिफाई भइसकेपछि तपाईको अकाउन्ट ओपन हुनेछ IME Pay को. लोक अलिकति टाइम लाग्छ कोड आउनमा. लोक कोड आइसक्यो हाम्रो मेसेजमा. लोक IME Pay युजर भेरिफिकेसन कोड इज यति. कोड आइसक्यो साथीहरु हाम्रो. अब हामी यहाँ राख्नेछौँ कोड, कन्टिन्युमा क्लिक गर्नेछौँ. लोक अब पिन राख्नुपर्ने हुन्छ हामीले 4 अङ्कको पिन राखिसकेपछि अब हामी कन्टिन्युमा क्लिक गर्नेछौँ. कन्टिन्युमा क्लिक गरिसकेपछि तपाईले कार्ड IME कार्ड नम्बर छ भनेपछि यस गर्नु होला, नत्र नो गर्नु होला. मसँग छैन, नो गरिरहेको छु. त्यसपछि एउटा फर्म फिल अप गर्नुपर्ने हुन्छ तपाईले, केवाइसी फर्म जस्तै. लुक यो फर्म फिल अप गर्नु होला. एन्ड सबै भरिसकेपछि सेभ एन्ड कन्टिन्युमा क्लिक गर्नु होला. त्यसपछि हामी केवाइसी फर्म गर्नेछौँ, फिलअप गर्नेछौँ. केवाइसी भेरिफिकेसन्स, फ्यु स्टेप्स फर योर केवाइसी भेरिफिकेसन्स. हामी यसमा सबै आफ्नो डिटेलहरू राख्नेछौँ, सबै इन्फर्मेसनहरू राख्नेछौँ हामी यसमा. डेट अफ बर्थ, नेम, नेसनलिटी, सबै कुराहरू केवाइसी फर्ममा जुन हामीले राख्नुपर्ने हुन्छ त्यही सब कुराहरू हामी यसमा राख्नेछौँ. सबै कुरा राखेर हामी यसको टर्म्स एन्ड पोलिसीहरूमा एग्री गरेर सेभ एन्ड कन्टिन्यू गरेर हामी IME Pay अकाउन्ट सुचारू गर्न सक्छौँ. र त्यसपछि हामी IME Pay को सुविधाहरू युज गर्न सक्छौँ साथीहरू. लुक अकुपेसन अनि इमेल राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, तपाई राख्न पनि सक्नुहुन्छ. त्यसपछि सेभ एन्ड कन्टिन्युमा क्लिक गरेपछि अब तपाईको डिस्ट्रिक्ट कुन जिल्लाबाट हुनुहुन्छ तपाई त्यो राख्नु होला. त्यसपछि म्युनिसिपालिटी, त्यसपछि वार्ड नम्बर, त्यसपछि सेभ एन्ड कन्टिन्युमा क्लिक गर्नु होला. त्यसपछि डकुमेन्ट टाइप यो पनि राख्दा हुन्छ. यो लास्ट स्टेप हो साथीहरु. त्यसपछि सेभ एन्ड कन्टिन्यू गर्नु होला, नत्र तपाई स्किप एन्ड कन्टिन्युमा पनि क्लिक गर्न सक्नुहुन्छ. स्किप फर नाउ. ल त्यसपछि तपाईलाई एउटा रेफरल कोड माग्नेछ. यो तपाईसँग छ भनेपछि राख्नु होला अरुको, नत्र तपाई स्किपमा गरेर तपाईको आइडी खोलिसक्नेछ. लुक साथीहरु, तपाईको IME Pay अकाउन्ट खोलिसक्यो र तपाई अब IME Pay को सुविधाहरू युज गर्न सक्नुहुन्छ जस्तै सेन्ड मनी, थुप्रै अरु सुविधाहरू. सो साथीहरु, आजको लागि यति नै. नेक्स्ट भिडियोमा केही अरु टपिक लिएर आउने नै छु. त्यतिन्जेलको लागि थ्यांक यू. ह्याभ अ नाइस डे.